रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना संक्रमण दर दैनिक बढ्दै गए पनि अक्सिजन पूर्वाधारको अभाव कायमै। पूर्वाधार जोड्न छुट्याइएको बजेट नै खर्च हुन सकेन। किनिएका अक्सिजन प्लान्ट पनि त्रिपाल मुनि। कांग्रेसमा पुरानै प्रतिनिधिबाट विशेष महाधिवेशन गरेर पार्टीको वैधानिकता जोगाउनु पर्ने वरिष्ठ नेता पौडेल पक्षको प्रस्ताव। तोकिएकै मितिमा महाधिवेशन गर्ने सभापति देउबाको भनाई। कोरोना महामारीका कारण लामो समय चलचित्र क्षेत्र शून्य हुँदा झन्डै 50वटा फिल्म अलपत्र। 50,000 जनशक्ति आर्थिक सङ्कटमा 1 अर्ब 50 करोड रुपियाँ फ्रिज भएको निर्माता सङ्घको भनाई। कोभिड-19 विरुद्धको खोपको बुस्टर डोज कार्यक्रम तत्काल सञ्चालनमा नल्याउन विश्व स्वास्थ्य संगठनको आग्रह। र आगामी दिनमा क्रिकेटको विकासका लागि नयाँ भूमिकामा आउने नेपाली क्रिकेट टिमका पूर्व कप्तान खड्काको भनाई। एकाडेमी सञ्चालन गरेर देशव्यापी रूपमा काम गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म अनिल। समाचार अब विस्तारमा। प्रदेश 1 का 10 अस्पतालका लागि 50 करोड 26 लाख 91 हजार बजेट छुट्याएकामा धनकुटा, खोटाङ र सोलुखुम्बुले प्रक्रिया नै अघि बढाउन सकेनन्। प्रदेश 2 को गजेन्द्र नारायण सिंह अस्पतालमा प्लान्ट राख्न टेन्डर भइसक्यो, तर उपकरण राख्ने ठाउँ छैन। ललितपुरको पाटन अस्पतालमा स्वास्थ्य मन्त्रालय र ललितपुर महानगरपालिकाले बजेट विनियोजन गरे पनि अक्सिजन प्लान्ट जडान हुने टुङ्गो छैन। पुरानो निकालेर नयाँ प्लान्ट जडान गर्नुपर्ने भएकाले समय लागेको अस्पतालका निर्देशक डाक्टर रवि साकेले बताउनुभयो। यहाँ मन्त्रालय र महानगरको 3 करोड बजेट प्लान्ट जडान हुँदैछ। अर्थ मन्त्रालयले जेठ 4 मा स्वास्थ्य मन्त्रालयलाई पत्र लेखेर अक्सिजन प्लान्ट विस्तारका लागि स्याङ्जा अस्पताललाई 1.5 करोड रुपियाँ सुनिश्चित गर्यो, तर अहिलेसम्म काम हुन सकेको छैन। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रमेश प्रसाद आचार्यले प्लान्टका लागि गत असार 15 मा आरोग्य मेडिकेटसँग सम्झौता गरेको बताउनुभयो। कोरोनाको दोस्रो लहरमा अक्सिजन अभावमा छटपटिएर धेरैले ज्यान गुमाए। अवस्था भयावह बन्दै गएपछि स्वास्थ्य मन्त्रालयले अकालमा मृत्यु हुने क्रम रोक्न जिल्ला अस्पतालमा समेत अक्सिजन प्लान्ट जडानलाई प्राथमिकता दियो। कोरोना संक्रमितको उपचार सहज बनाउन अक्सिजन प्लान्ट, ट्याङ्क, आइसियु, भेन्टिलेटर, पिआइसियु, एचडियु व्यवस्थापन गर्न अर्थ मन्त्रालयले स्वास्थ्यलाई करिब 5 अर्ब रुपियाँको सहमति दिएको थियो। 77 वटै जिल्ला अस्पताल र 19 वटा ठूला अस्पतालमा अक्सिजन प्लान्ट थप्न स्रोत सुनिश्चित गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोभिड सुरु हुनु अघिको तुलनामा सरकारी अस्पतालमा सामान्य बेड, भेन्टिलेटर, आइसियु बेड लगायतको संख्यामा वृद्धि भए पनि ती उपकरणको प्रयोगका लागि चाहिने जनशक्तिको व्यवस्थापन र क्षमता वृद्धिको विषयलाई लिएर चासो र चिन्ता प्रकट भइरहेका छन्। नेपालमा कोभिड अघि सरकारी अस्पतालमा 10,221 बेड रहेकोमा अहिले 3 गुणाले बढ़ी भई 30,032 पुगेको छ। त्यस्तै कोभिड अघि देशभरका सरकारी अस्पतालमा गरी जम्मा 222 वटा भेन्टिलेटर भएकोमा पछिल्लो तथ्याङ्क अनुसार 136 वटा भेन्टिलेटर छन्। त्यति मात्र होइन, 2077 सालको भदौसम्म सरकारी अस्पतालहरूले 524 वटा आइसियु बेड सञ्चालन गरेकोमा अहिले 2944 को संख्यामा आइसियु बेड प्रयोगमा छन्। ती तथ्याङ्कहरूले कोरोना पछिको अवस्थामा सरकारी अस्पताल बढ़ेको भौतिक सामग्री र उपकरणलाई पुष्टि गर्दछ। विभिन्न मित्र राष्ट्र, दात्री निकाय तथा अन्य संस्थाहरूको सहयोगमा उपकरण र भौतिक सामग्रीमा वृद्धिसँगै उपचारमा सहजता थपिएको छ। त्यसो त महामारीको समयमा सरकारी अस्पतालको सेवामा निजी अस्पतालहरूले पनि सघाइरहेका छन्। उपकरण र स्वास्थ्य सामग्रीमा वृद्धि हुँदा त्यही अनुपातमा पर्याप्त र सिपमूलक जनशक्तिको अभाव भएको विज्ञहरूको भनाइ छ। भरतपुर स्थित चितवन मेडिकल कलेजका अध्यक्ष डाक्टर हरिशचन्द्र न्यौपाने भन्छन्, पैसा भयो भने हेर्नुहोस्, हस्पिटल पनि बन्छ, इक्विपमेन्ट पनि कोही सप्लायरलाई खोज्यो ल बाबु बनाइदिएर इक्विपमेन्ट ल्याइदियो भने पैसाले बन्छ। तर त्यो घर र इक्विपमेन्ट भएर पनि त्यो सामानहरू चलाउन सक्ने मान्छे भएन भने त त्यही किन त्यो अनुसारको एकदमै एक्सपर्ट चाहिन्छ क्या। त्यसमा एउटा क्रिटिकल केयर पढेकै मान्छेहरू चाहियो। त्यसै भन्नु भने किनभने ह्युमन रिसोर्स होइन त्यत्तिकै इम्पोर्टेन्ट छ, जुन कुरा तपाईँले पैसाले पाउँदैन कि। हामीले चाहिँ क्रिटिकल केयरको यति धेरै ट्रेनिङहरू गराएको थियौँ पहिला, त्यो ट्रेनिङहरू अहिले यति सजिलो भयो हामीलाई कि त्यो नर्सिङहरू यति सबै अलमोस्ट ट्रेन म्यान पावरले गर्न सक्ने कुरा अनट्रेन म्यान पावरले गर्न सक्दैन। त्यस कारण चाहिँ ह्युमन रिसोर्स भनेर चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र हामीले चाहिँ सबैभन्दा एकदम अहिलेको देखेको मैले हामीले चाहिँ 1 नम्बरमा चाहिँ अहिले पनि ह्युमन रिसोर्सलाई राखौं। कोरोनाको सुरुवाती कालमा नेपालमा आइसियु बेड र भेन्टिलेटरको अभावले संक्रमितको उपचारमा कठिनाई भएर बढ़ी मानवीय क्षति भएको भन्दै चर्को आलोचना भएका थिए। तर अहिले उपकरण र सामग्रीहरूको संख्या वृद्धिले सकारात्मक सन्देश दिएका छन् र उपचार पहिलाको तुलनामा केही सहज बनेको छ। त्यस्तै सरकारले महामारी नियन्त्रणका लागि कर्मचारी अभाव हटाउन करारमा नियुक्ति गरेर जनशक्तिको परिचालन बढ़ाएको छ। स्वास्थ्य सेवाका 31,000 कर्मचारी
कर्मचारीमा अपुग हुँदा करारमा समेत नियुक्ति गरिएको बताउँछन् स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। नेपाल सरकारसँग सबै तहमा गरेर 30-31 हजार कर्मचारीहरूको दरबन्दी स्वीकृत रहेको छ स्वास्थ्य सेवाको। त्यस स्वास्थ्यका जनशक्तिहरूले सेवा प्रवाह गर्न कठिनाई हुँदाखेरि पनि करारमा बाहिर स्वास्थ्य सेवा भन्दा बाहिर निजी क्षेत्रमा रहेका अध्ययन अध्यापन सकेर बसेका त्यस्ता व्यक्तिहरूलाई पनि सेवा करारमा लिएर सेवा प्रवाह गर्ने व्यवस्था गरिएको छ। महामारीलाई मध्यनजर गर्दै भएका निम्न मध्यम स्तरका स्वास्थ्यका जनशक्तिहरूलाई पनि विशेषज्ञ किसिमका आवश्यकता अनुसारका तालिमहरू दिँदै स्वास्थ्य सेवालाई सुचारू बनाउने प्रबन्ध गरिएको छ। जनशक्तिको तथ्याङ्क हेर्दा मेडिकल काउन्सिलमा भएको दर्ता अनुसार 2076-77 सम्ममा नेपालमा 28,477 चिकित्सक दर्ता छन् भने नर्सिङ काउन्सिलका अनुसार 62,075 जना नर्स, अनमी 35,168 छन्। तीमध्ये कैयौं विदेशीनुका साथै कतिपयले निजी अस्पताल र स्वास्थ्य संस्थामा काम गर्ने भएकाले सरकारी अस्पतालमा परिचालित स्वास्थ्य कर्मी बाहेकको यकिन तथ्याङ्क पाउन सक्ने अवस्था छैन। आवश्यक परेको खण्डमा निवृत्त भइसकेका तथा परिषदमा दर्ता भएर सेवा गर्न इच्छुक रहेका स्वास्थ्य कर्मीलाई परिचालन गर्ने सरकारी योजना छ। तर मध्यम स्तरका जनशक्तिको संख्या पर्याप्त भए पनि विशेषज्ञ जनशक्तिको अभाव भएको विज्ञहरूको भनाइ छ। बाँकी स्थित भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापा भन्छन्, स्ट्यान्डर्ड फलो गर्दाखेरि त त्यति बिरामीलाई उपचार गर्दा, त्यो पनि जटिल खालका बिरामीलाई उपचार गर्दाखेरि ठूलो संख्यामा दक्ष जनशक्ति चाहिन्छ। त्यो अब हामीसँग चाहिँ त्यति बेला चाहिँ अलिक अभाव नै भएको। कोभिडमा काम गर्ने गरी प्राण सेवामा चाहिँ जनशक्ति त्यसको व्यवस्थापन गर्यौं। तर अलिकति विशेषज्ञ लेभलको चिकित्सकको दरबन्दी चाहिँ प्रपूर्ति गर्न सकिएन। अब दरखास्तहरू आह्वान गर्दाखेरि पनि अब नआएको अवस्था थियो, त्यसले चाहिँ अलिकति समस्या गर्यो। तर मिडल लेभलको जनशक्ति त हामीले लगभग आफूलाई चाहिने जति चाहिँ भर्ना गरेर त्यसपछि उहाँहरूलाई ट्रेनिङ दिएर त्यसरी चाहिँ राखेका छौं। कोरोना महामारीले केही साता अघिसम्म बिरामीको निकै ठूलो चाप थेगेको बाँकेको भेरी अस्पतालमा 30 वटा भेन्टिलेटर र 60 वटा आईसीयूको व्यवस्था हुँदा क्षमता अनुसार विशेषज्ञ जनशक्ति नभएको दृष्टान्तले उपकरण र स्वास्थ्य सामग्रीकै भरमा मात्र प्रभावकारी हुन सक्दैन भन्ने यथार्थलाई पुष्टि गर्दछ। पछिल्लो महिनाहरूमा कोरोना महामारी नियन्त्रण गर्न खोपको व्यवस्थाका लागि केन्द्रित भएको सरकारले उपलब्ध स्वास्थ्य सामग्री र उपकरणको सही प्रयोग र जनशक्तिको व्यवस्थापनलाई समेत थप महत्व दिनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। यसैबीच पछिल्लो समय एकै दिन 4,000 भन्दा धेरैमा कोरोना संक्रमण देखिएको छ। संक्रमणबाट 35 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 16,298 जनाको पीसीआर र एन्टिजेन परीक्षण गर्दा 4,107 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। सोही अवधिमा 35 जनाको मृत्यु र 1,535 जना निको भएका छन्। हाल सक्रिय संक्रमित 33,464 अर्थात् 4.75% रहेको स्वास्थ्य मन्त्रालयले उल्लेख गरेको छ। आउँदा 2 वर्षभित्र पनि पाठ्यक्रम पुनरावलोकन नभए सन् 2023 देखि धरान स्थित बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चिकित्सा शास्त्र पढेका विद्यार्थीले युरोप र अमेरिकामा थप उच्च शिक्षा पढ्न अनुमति पाउन निकै मुस्किल छ। किनभने राजनीतिक नियुक्तिको किचलो, पटक पटक खरिद ठेक्का र कमिसन प्रकरणमा मुछिएका पदाधिकारीले प्रतिष्ठानको शैक्षिक कार्यक्रम ग्लोबल स्ट्यान्डर्डमा अद्यावधिक गर्न ध्यान नदिएको वर्षौं भएको छ। वर्ल्ड फेडरेसन फर मेडिकल एजुकेसन WFMIE ले विश्वभरका मेडिकल कलेज युनिभर्सिटीका लागि साझा नीति बनाएको छ। सो नीति अनुसार चिकित्सा शिक्षा समावेश पक्ष अत्यावधिक हुनुपर्छ। प्रतिष्ठानमा मेडिकल एजुकेसन सम्बन्धी पाठ्यक्रम निर्धारण समूहकी सदस्य प्राध्यापक डाक्टर ज्योत्सना रिमालका अनुसार बीपी प्रतिष्ठानले सन् 2014 देखि पाठ्यक्रम अद्यावधिक गरेको छैन। उहाँले भन्नुभयो, अति जरुरी काम नै अघि बढ्न सकेको छैन। WFME ले बनाएको ग्लोबल स्ट्यान्डर्ड अनुसार नेपालको चिकित्सा शिक्षा अद्यावधिक नभएकाले यहाँ पढेका चिकित्सक र चिकित्सा शास्त्र विद्यार्थीले सन् 2023 पछि युरोप र अमेरिकामा मात्र होइन नेपाल बाहिर कतै पनि थप उच्च अध्ययनका लागि पढ्न पाउँदैनन्। चिकित्सक नै नभएर जागिर खानु परेको कुरा भयो। नयाँ नयाँ रोग उपचारमा औषधि र प्रविधिको विकाससँगै चिकित्सा शिक्षा अत्यावधिक भइरहनुपर्छ। ती सबै बारे पढेर अभ्यास गर्न जानेको र सोही अनुसार उपचार गर्न सक्ने हुनुपर्ने गरी ग्लोबल मेडिकल एजुकेसनले नीति बनाएको डाक्टर रिमालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पुरानै प्रतिनिधिबाट विशेष महाधिवेशन गरेर पार्टीको वैधानिकता जोगाउनु पर्ने प्रस्ताव अघि सारेको छ।
क्रियाशील सदस्यता विवादले महाधिवेशन तालिका प्रभावित बनेपछि पौडेल पक्षले यस्तो प्रस्ताव अघि सारेको हो। पार्टी सभापति शेरबहादुर देउवाले भने विकल्प अस्वीकार गर्दै भदौ 16 देखि 19 मई केन्द्रीय महाधिवेशन गराई छाड्ने बताउनु भएको छ। क्रियाशील सदस्यताको विवाद मिलाउन हिजो बसेको शीर्ष तहको बैठकमा पौडेल पक्षले 13औं महाधिवेशनका प्रतिनिधि सहभागी हुने गरी विशेष महाधिवेशन मार्फत 2 वर्षका लागि तदर्थ समितिको निर्वाचन गराउने प्रस्ताव अघि सारेको हो। देउवाको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने विकल्प सोच्ने कुरा छैन, भदौमा महाधिवेशन हुन्छ, कुनै पनि हालतमा म महाधिवेशन गराइ छाड्छु। पौडेलले क्रियाशील सदस्यताको विवाद मिलाउन गम्भीर नबनेको भन्दै आशंका प्रकट गर्नुभयो। अन्य पार्टीबाट आएकालाई समायोजन गर्ने नाममा महाधिवेशन प्रभावित हुने गरी सदस्यता बाँडिएको पौडेल पक्षको आरोप छ। उहाँले विधि र प्रक्रिया विपरीतका सबै सदस्यता स्थगन गरी अघि बढ्नुपर्ने विकल्प पनि अघि सार्नु भएको छ। भदौ 16 देखि 19 मा महाधिवेशन गर्न नसके पार्टीको वैधानिकता जोखिममा पर्ने भन्दै पौडेल पक्षले त्यसबाट बचाउन विशेष महाधिवेशनको कार्ड अघि सारेको हो। सरकारले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौता तत्काल संसदमा टेबल नगर्ने भएको छ। सरकार सञ्चालन सम्बन्धी संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदामा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा एमसीसी सम्झौता यथास्थितिमा अघि नबढाउने संकेत गरिएको छ। कंग्रेस महामन्त्री पूर्ण बहादुर खड्का नेतृत्वको कार्यदलले बनाएको न्यूनतम साझा कार्यक्रममा परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने प्रस्ताव छ। कार्यदलका एक सदस्यले भने परराष्ट्र नीति निर्माणमा राष्ट्रिय सहमति कायम गर्ने र ती नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि राष्ट्रिय सहमतिको पहल गर्ने भन्नुको अर्थ एमसीसी लगायतका मुद्दा तत्काल अगाडि बढ्दैन भन्ने नै हो। सत्ता गठबन्धनमै रहेका पार्टीहरूबीच एमसीसी सम्झौतालाई लिएर मतभेद भइरहँदा सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदामा सहमति परराष्ट्र नीतिमा जोड दिएको हो। ती सदस्यका अनुसार न्यूनतम साझा कार्यक्रममा वैदेशिक सहायतालाई राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने उल्लेख गर्दै राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौता पुनरावलोकन गर्ने विषय पनि राष्ट्रिय हितको सम्वर्धन अन्तर्गत राखिएको छ। बेला बखत कुराकानी भइरहेको थियो। कुलमान विश्वकर्मासँग 34 वर्षीय कान्छा भाइ अनारामको गत भदौ 5 मा एकाएक सम्पर्क टुट्यो। इराकको स्वशासित क्षेत्र कुर्दिस्तानको राजधानी अर्बिलमा काम गर्थे अनाराम। उनी एकाएक सम्पर्क विहीन भएपछि कुलमानले खोजी सुरु गरे। अर्बिलबाट उनलाई 2 थरी सूचना प्राप्त हुन्थ्यो। त्यहाँ कार्यरत उनलाई 2 थरी सूचना दिने आफन्तले भन्थे अनाराम जेलमा छन्। अरू चिनेका साथीहरू भन्थे उनलाई गोली लागेको छ। अस्पष्ट सूचना आएपछि बागलुङको निसीखोला गाउँपालिका एक किटेनीमा रहेका 68 वर्षीय बुबा सन्ते विश्वकर्मा र 55 वर्षीय आमा त्रिमलाको मुटुमा ढ्याङ्ग्रो बज्न थाल्थ्यो। घरमा बिहान कुखुरा बासेदेखि बेलुका नसुतेसम्म अनारामकै विषयमा चर्चा हुन्थ्यो। बाबुआमाको चिन्ताले कुलमानलाई भाइको अवस्था पत्ता लगाउन दबाव बढ्दै गयो। अनाराम बेपत्ता भएदेखि अर्बिलमै रहेका ठुलो बुबाको छोरा पनि सम्पर्कविहीन भइदिए, जो 10 वर्षदेखि कुर्दिस्तानमा काम गर्दै आएका थिए। उनले अनारामलाई नेपालबाट लिएर गएका थिए। गैर-आवासीय नेपाली सङ्घ इराकले पठाएको खबर कुलमानले पाए। सम्पर्क टुटेकै दिन कोखामा 3 गोली लागेर भाइ मारिएको खबर आयो। एनआरएनए इराकका सचिव विनोद श्रेष्ठका अनुसार बंगाली एजेन्टले अमेरिका लैजाने गरी इराकको सीमा पार गराउने क्रममा अनाराम मारिएका थिए। अर्बिलमा कार्यरत नेपाली सहित विदेशी कामदारलाई दलालले मेक्सिकोबाट अमेरिका लैजाने गरेका छन्। त्यसका लागि दलालले 40 लाख रुपियाँसम्म लिने गरेका छन्। अनाराम र साथीहरू पनि 40 लाख रुपियाँसम्म तिर्ने शर्तमा अवैध रूपमा अमेरिका छिर्न तयार भएका थिए। सरकारले वैदेशिक रोजगारीका लागि इराक जान रोक लगाएको छ। 2061 भदौ 15 मा इराकमा 12 जना नेपालीको हत्या भएपछि त्यहाँका लागि बन्द भएको श्रम अनुमति खुलेको छैन। तैपनि मानव तस्करले अवैध बाटो हुँदै नेपालीलाई इराक लैजाने गरेका छन्। गीत ट्रेलर हालमा बज्न सुरु भइसकेको थियो। प्रतिक्रियाबाट म यस्तो गीत गाउँछु 2 को सिनेकर्मी निकै हौसिएका थिए। 2076 फागुन 30 देखि प्रदर्शन मिति तय भएपछि ढुक्क भएको निर्माण समूहले सेन्सर र प्रचार प्रसारको काम पूरा गरेको थियो। 3 दिन बाँकी हुँदा सरकारले सिनेमा हलहरू बन्द गर्न निर्देशन दियो। त्यसपछि यो फिल्मले अझैसम्म प्रदर्शनको पालो पाएको छैन। निर्माता अर्जुन कुमारको चपली हाइट 3 चैत 28 मा प्रदर्शनको तयारीमा थियो। सोही मितिमा सन्तोष सेनको प्रेमगीत 3 आउने तयारी थियो, तर चैत 11 देखि लकडाउन घोषणा भयो। यी 2 निर्माताले पनि फिल्मको प्रदर्शन सार्नु पर्यो।
कोरोना महामारीको असर यी दुई फिल्मलाई मात्रै परेको होइन। प्रदर्शनका लागि तयार लक्का जवान, हिजो आजका कुरा, सुस्केरा, निर्फुल, माइकल अधिकारी, षटकोण, आकाशे खेती लगायतका दर्जनभन्दा बढी फिल्मका निर्माता अझै अलमलमा छन्। यी फिल्ममा गरेको लगानी फ्रिज भएको छ। वर्षमा 100 भन्दा बढी फिल्म प्रदर्शन हुने यस क्षेत्रमा लामो समयदेखि शून्यता छाएको छ। 2076 अन्तिममा कोरोना संक्रमण देखा पर्न सुरु भयो। सो वर्ष महामारी अघि 55 वटा नेपाली फिल्म प्रदर्शनमा आएका थिए। 2077 मा 71 वटा फिल्मले चलचित्र विकास बोर्डबाट फिल्म इजाजतमा आएका थिए। बोर्डले फिल्म निर्माण शाखाका अनुसार 2078 असार 23 सम्ममा 8 फिल्म दर्ता भएका छन्। यसबीच निषेधाज्ञा खुकुलो हुँदा केही फिल्म निर्माण भए पनि भए, तर यी सबैको प्रदर्शन अझै अनिश्चित भएको छ। नेपाली सिने उद्योग ठूलो छैन, तर प्रविधि विकास र महँगीले लागत बढेर एउटैको निर्माण 2 देखि 3 करोड लगानी पुग्न थालिसकेको निर्माता तथा निर्देशक अशोक शर्मा बताउनुहुन्छ। छायाङ्कनमा जान तयार, बीचमै रोकिएका र प्रदर्शनका लागि तयार 80 फिल्मको आँकडा निकाल्दा 1 अर्ब 50 करोड रकम फ्रिज भएर बसेको निर्माता संघका अध्यक्ष आकाश अधिकारीको भनाइ छ। कोभिडपछि फिल्म क्षेत्रमा दक्ष जनशक्तिको अभाव हुने उहाँको भनाइ छ। फिल्ममा लगानी गर्नेहरूको चिन्तासँगै बन्द रहेका हलहरू कहिले खुल्ने भन्नेमा अझै अन्यल छ। फिल्म निर्माणको संख्या घट्दै गएको तथ्याङ्कले देखाउँछ। अवस्था यस्तै रहे कलाकार, प्राविधिक, निर्माता, निर्देशक पलायन हुने अवस्थामा पुग्ने शर्माको भनाइ छ। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रको 200 हेक्टर जमिन भाडामा दिने गरी माडी नगरपालिकाले गरेको सम्झौता विरुद्ध निकुञ्ज प्रशासनमा उजुरी परेको 14 महिना बितिसकेको छ। उजुरी परेको 9 महिनापछि निकुञ्जले माडी नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू, कार्यपालिका सबै सदस्यहरू सहित 22 जना विरुद्ध मुद्दा दायर गरेको थियो। निकुञ्जले कारबाही सुरु गरेपछि नगरपालिकाले सम्झौता नै रद्द गरेको बताएको छ, तर मुद्दा किनारा लगाउने विषयमा निकुञ्ज भने अझै अनिर्णित छ। बिना हेलमेट मोटरसाइकल चलाउँदा पूर्व युवराज पारस शाहलाई प्रहरीले रोकेको विषयमा समाज विभाजित भयो। श्रीपेज लगाउने टाउकोमा हेलमेट लगाउन सुहाउँदैन भन्दै कतिपय युवाले पारसको पक्षमा महाराजगञ्ज चोकमा प्रदर्शन समेत गरे। तर सड़क दुर्घटना सम्बन्धी तथ्याङ्क भन्छ श्रीपेज नलगाए पनि ज्यान जोगिन्छ, हेलमेट नलगाए भन्न सकिन्न। गत आर्थिक वर्षमा देशभर 33,125 सवारी दुर्घटना भए, जसमा 2,511 जनाको मृत्यु भयो। सबैभन्दा बढी दुर्घटना दुईपाङ्ग्रे सवारीको भएको छ। प्रहरी प्रवक्ता वसन्त कुँवरका अनुसार गत वर्ष 17,081 दुईपाङ्ग्रे सवारी साधन दुर्घटनामा परे। वर्षको लामो समय लकडाउन र निषेधाज्ञा भए पनि दुर्घटना भने अघिल्लो वर्षभन्दा बढी हो। अघिल्लो आर्थिक वर्षमा पनि 7,945 मोटरसाइकल तथा स्कुटर दुर्घटनामा परेका थिए। नुवाकोटको सिसडोल ल्यान्डफिल साइटसम्म पुग्ने सडक भत्किँदा काठमाडौँ उपत्यकाको फोहोर टेकु ट्रान्सफर स्टेशनमै थुप्रिएको छ। फोहोरलाई छुट्याएर समयमै सिसिडोलसम्म पुर्याउन नसक्दा टेकु वरपरको क्षेत्र दुर्गन्धित बनेको हो। काठमाडौँ महानगरले पछिल्ला दिनहरूमा घरबाट निस्केको फोहोर मात्र नभई अस्पतालबाट निस्किने पिपिई, सिरिन्ज, पन्जा लगायतका फोहोर पनि स्टेशनमा ल्याउन थालेपछि दुर्गन्ध खेपिरहेका टेकुवासीमा कोरोना र अन्य संक्रामक रोग फैलिएला भन्ने चिन्ता थपिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भन्सार महसुल घटेसँगै विद्युतीय सवारी साधनको आयात बढेको छ। मूल्य घटेपछि यस्ता सवारी साधनको माग पनि बढेको सवारी कम्पनीहरूले जनाएका छन्। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले गत आर्थिक वर्ष 2077-78 को बजेट मार्फत 80% सम्मको भन्सार महसुल बढाएपछि सुरुका 2 चौमासिकमा विद्युतीय सवारीको आयात ठप्प जस्तै बनेको थियो। पहिला यस्ता सवारी आयातमा 10% मात्रै भन्सार महसुल लाग्थ्यो। संशोधित बजेटलाई पर्खिँदा मौद्रिक नीति सार्वजनिक गर्न ढिलाइ भएको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। हिजो संघीय संसदको अर्थ समितिमा सांसदहरूसँग छलफलका क्रममा गभर्नर अधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बनेपछि अघिल्लो सरकारले ल्याएको बजेटमा संशोधन थालिएकोले मौद्रिक नीति सार्वजनिकमा ढिलाइ भएको स्पष्ट पार्नु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले कोभिड-19 विरुद्धको बुस्टर डोजका कार्यक्रम तत्कालका लागि स्थगित गर्न आग्रह गरेको छ। पूर्ण मात्राको खोप लगाएकालाई निश्चित समयपछि पुनः लगाउनु पर्ने बुस्टर डोज कार्यक्रम आगामी सेप्टेम्बरसम्मका लागि स्थगित गर्न WHOले आग्रह गरेको हो। विश्वका सबै मुलुकले जनसङ्ख्याको 10%लाई खोप नलगाउँदासम्म तेस्रो डोजको बुस्टर डोज नलगाउन WHOका प्रमुख टेड्रोस अधानोम घेब्रेयससले बताउनु भएको छ। इजरायल र जर्मनीले तेस्रो डोजको खोपका कार्यक्रमका लागि सार्वजनिक गरेपछि WHOले रोक्न आग्रह गरेको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाली क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काले अहिले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने उपयुक्त समय रहेको बताउँदै आगामी दिनमा क्रिकेटको विकासका लागि नयाँ भूमिकामा आउने बताएका छन्। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको भोलिपल्ट हिजो पत्रकार सम्मेलन आयोजना गरेर पारसले सन्यास लिने आफ्नो निर्णय र भावी योजनाबारे जानकारी दिएका हुन्। उनले भने क्रिकेटले मलाई धेरै चिज दिएको छ, नेपाललाई एक दिवसीय मान्यता अझै 2 वर्ष बाँकी छ, त्यसैले क्रिकेट विकासका लागि मेरो भूमिका भिन्न तरिकाबाट हुनेछ, मैले क्रिकेट छाडेको छैन। पूर्व कप्तान पारसले क्रिकेटको विकासका लागि केही महिनापछि एकाडेमी सञ्चालन गरी देशव्यापी रूपमा काम गर्ने सोच रहेको समेत सुनाएका थिए। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि मध्यम वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी नेकपा एमालेका केन्द्रीय सदस्य एवं विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।